हाम्रो दिप्रुङ चुइचुमा वडा नम्बर 1 यामखा निवासी रमेश श्रेष्ठको घर भन्दा पनि गोठ घर मन्दिर गोठ वस्तु गोठ लडेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ र बाख्राहरू पनि पुरिएर मरेका छन्। ब्याउने बाख्राहरू 4 वटा लगायत एउटा पाठीहरू पनि यसको तल्लोपट्टि चाहिँ टोयलेट पनि रहेछ, टोयलेट पनि क्षति भएको छ। गाउँले दाजुभाइहरू यो भत्किएको गोठलाई तान्दै हुनुहुन्छ। ल हेर्नुहोस् बाख्रा जम्मा 3टा बाख्रा चाहिँ मरेको निकालिएको छ, अरू चाहिँ मुनिबाट पुरिएको अवस्थामा छ भन्ने कुरा आयो। अझै 2टा पुरिएको छ। हामी पनि बिहानै पुगेका थियौँ, पुलिस प्रशासन पनि आउनुभएको थियो लगायत 1 नम्बर वडाका वडाध्यक्ष